हेलो नमस्कार म सुनित अनि हजुरहरु अहिले हेर्दै हुनुहुन्छ सुनित भट्ट अफिसियल युट्युब च्यानल। आज चाहिँ हामी धेरै समयपछि एउटा स्वास्थ्यसँग सम्बन्धित जसलाई चाहिँ अहिले मंकी पक्स भनिन्छ, अहिले चाहिँ भर्खर भर्खर आउँदै गरेको छ, नेपालसम्म पुगेको छैन। छिट्टै नै अब यसले चाहिँ विश्वमा चाहिँ आतंक मचाउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसै विषयमा रहेर चाहिँ यो भिडियो चाहिँ विशेष रहनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनुहोला, मन परेछ भने पछि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तलपट्टि रातो बटनमा क्लिक गरिदिनु होला, अनि भिडियो मन पर्छ भने चाहिँ एक लाइक गरिदिनु होला। आउनुहोस् सुन्न। स्वास्थ्य निकायहरू र स्थानीय सञ्चार माध्यमले अमेरिका, क्यानाडा, स्पेन, पोर्चुगल र बेलायतमा मङ्कीपक्सबारे अहिले अनुसन्धान भइरहेको जनाएका छन्। हाल मात्रै अमेरिकामा एकजनामा मङ्कीपक्स भएको पुष्टि भएको छ। क्यानाडामा अन्य आशंकित घटनाहरूबारे छानबिन चलिरहेको छ। त्यसै गरी पोर्चुगलमा 5 र स्पेनमा 7 संक्रमणका घटनाहरू पुष्टि भएका छन्। मङ्कीपक्स मध्य तथा पश्चिमी अफ्रिकाबाट विकट भागहरूमा बढी मात्रामा देखा पर्ने गरेको छ। यी क्षेत्रमा पुग्नेहरूले यस रोगलाई अन्यत्र सार्ने गरेको पाइएको छ। मङ्कीपक्स एक प्रकारको अनौठो भाइरल संक्रमण हो। बेलायतको राष्ट्रिय स्वास्थ्य सेवाका अनुसार सामान्यतया हल्का संक्रमणको रूपमा देखिने यो रोगबाट प्राय मानिसहरूले केही साताभित्रै मुक्ति पाउँछन्। यो भाइरस सजिलैसँग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, त्यसैले यो ठुलो सङ्ख्यामा मानिसहरूमा फैलिने जोखिम न्यून रहेको छ। यस रोगको पहिलो केस 7 मेमा बेलायतमा देखिएको थियो। बेलायतको स्वास्थ्य सुरक्षा निकायले ती व्यक्तिले हालसालै नाइजेरियाको भ्रमण गरेकाले उनले त्यहीबाट भाइरस बोकेर आएको हुनुपर्ने जनाएको छ। बेलायतमा अहिले 9 मङ्कीपक्सको पुष्टि भइसकेको छ। त्यसै गरी हालै अमेरिकाको मासाचुसेट्स राज्यका एक पुरुषमा यो रोगको पुष्टि भएको हो। उनी पनि हालसालै 13 संक्रमित मङ्कीपक्स संक्रमितमाथि छानबिन भइरहेको क्यानाडाको भ्रमण गरेर फर्केको बताइएको छ। छालामा खटिरा र ज्वरो आउनु, टाउको र मांसपेशी र ढाड दुख्नु, थकान महसुस हुनु तथा जिउ चिसिनु आदि यसका लक्षणहरू हुन्। यो सबै बीबीसीबाट लिइएको हो। यसबारे थप जानकारीका लागि तपाईँले चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर सम्पूर्ण जानकारीहरू एकै स्थानमा पढ्न सक्नुहुनेछ। त्यसमा सबै पुरै इतिहाससहित दिइएको छ। मङ्कीपक्सबारे पूर्ण इतिहास, त्यसबाट बस्ने अनि त्यसका लक्षण अनि के हुन्छ सबै डिटेलमा दिइएको छ। तथा डिस्क्रिप्सनमा दिएको लिङ्क अर्थात् WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनको लिङ्कबाट तपाईँ पुरा पढ्न सक्नुहुनेछ त्यो बारेमा। आगामी भिडियोमा फेरि भेट्नेछौँ, अहिलेलाई छुट्टिन्छ। हवस् नमस्कार।